भारतका रक्षा मन्त्री राजनाथ सिंह रूस गएका छन्। भारतीय सञ्चार माध्यमहरूका अनुसार रूससँग प्रतिरक्षाका विषयमा आवश्यक छलफल गर्नका लागि उनी त्यसतर्फ गएको बताइएको छ। उनले 3 दिने भ्रमणका लागि त्यसतर्फ गएको बताइएको छ। रुसको राजधानी मस्कोमा आयोजना हुने दोस्रो विश्वयुद्धमा रुसले जर्मनीको नाजी सरकारमाथि विजय गरेको अवसरमा समेत आयोजना हुने विशेष सैनिक परेडमा सहभागी हुने जनाइएको छ। हालैमा चीन र भारतको सीमा क्षेत्र लद्दाखको गलवानमा चिनिया सेनाको आक्रमणमा 20 जना भारतीय सैनिक मारिएका थिए। चीन र भारत बीचको यो विवादपछि भारतका रक्षा मन्त्री सिंहको यो भ्रमण हुन लागेको छ। आफू रुसमा रहँदा त्यहाँका रक्षा मन्त्रीसँग प्रतिरक्षा विषयमा वार्ता हुने र त्यस विषयमा गहन रूपमा छलफल गर्ने समेत उनले जानकारी दिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यता आफ्नै अभिव्यक्तिका कारण भारतमा मोदीको विरोध भएको छ। सार्वजनिक भाषण र वाक्कटुताका लागि कहलिएका मानिएका भारतीय प्रधानमन्त्री मोदी पछिल्लो आफ्नै सार्वजनिक अभिव्यक्तिका कारण आलोचित भएका हुन्। उनले चीनसँगको सीमा विवादमा तनाव चुलिएपछि सर्वदलीय बैठकमा मोदीले चिनिया सेना भारतीय भूमिमा प्रवेश नगरेको भन्ने भनाइलाई लिएर विपक्षीहरू र पूर्व कूटनीतिज्ञहरूले समेत उनको चर्को आलोचना गरेका हुन्। हुन पनि भारतीय विदेश मन्त्री एस जयशंकरले बुधबार चिनिया विदेश मन्त्रीसँगको फोनमा कुराकानीमा चिनिया पक्षले भारततर्फको लाइन अफ एक्चुअल कन्ट्रोल एलआईसीमा भौतिक संरचना निर्माण गर्ने प्रयास गरेका कारण झडपको स्थिति सृजना भएको दावी गरेका थिए। चिनिया पक्षको भारतीय भूमिमा संरचना निर्माण गर्ने सुनियोजित र योजनाबद्ध कार्य नै हिंसात्मक झडप र मानवीय क्षतिका लागि जिम्मेवार छ। उक्त टेलिफोन कुराकानीमा उक्त विषय समेट्दै भारतीय विदेश मन्त्रालयद्वारा जारी गरिएको विज्ञप्तिमा भनिएको छ। जयशंकरको उक्त दावीको ठिक विपरीत मोदीले सर्वदलीय बैठकमा यस्तो धारणा राखेपछि बवाल सुरु भएको हो। चौतर्फी विरोध र आलोचना भएपछि भारत सरकारले मोदीको बचाउ गर्दै भनाइलाई तोडमोड गरिएको दावी गरिएको छ। लद्दाखको गलवान क्षेत्रमा भारतीय र चिनिया सैनिक बीच भएको झडपमा 20 जना भारतीय सैनिक मारिएको थियो। उक्त घटनाका सम्बन्धमा छलफल गर्न मोदीले सर्वदलीय बैठक डाकेका थिए। बैठकमा मोदीले पूर्वी लद्दाखको घटनाका सम्बन्धमा रक्षा मन्त्री र विदेश मन्त्रीको कुरा सुने र प्रस्तुति पनि हेरे। न त उनीहरूले हाम्रो सीमामा पसेका छन्, न त हाम्रो कुनै चौकी उसले कब्जा नै लिएको छ भनेका थिए। मोदीको उक्त भनाइलाई लिएर सबैतिरबाट आलोचना सुरु भएको हो। मोदीले बैठकमा राखेको भनाइप्रति विपक्षी दलदेखि पूर्व कूटनीतिज्ञसम्मले विरोध र आश्चर्य प्रकट गरेका थिए। उनीहरूले मोदीको उक्त भनाइ सरकारको यसअघिको अडानको खिलाफ भएको समेत बताएका छन्। विपक्षी भारतीय राष्ट्रिय कांग्रेसका वरिष्ठ नेता तथा पूर्व मन्त्री पी चिदम्बरमले पत्रकार सम्मेलन मार्फत यदि चिनिया सैनिकहरू भारतीय भूमिमा प्रवेश नगरेको भए झडप कुन ठाउँमा र सैनिकहरू कहाँ मारिए भन्दै मोदीमाथि कडा प्रश्न तिर्साएका थिए। यदि चिनिया सैनिकहरू भारतीय भूमिमा आएका होइनन् भने झडप कहाँ भयो, सैनिकहरू कहाँ मारिए, यदि अतिक्रमित भएको छैन भने 20 जना सैनिकहरूको बलिदान किन गरियो, चिदम्बरले सोधेका छन्। त्यसैगरी भारतीय अनलाइन द वायरसँगको कुराकानीमा पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार शिवशंकर मेनालले पनि मोदीको भनाइप्रति आश्चर्य व्यक्त गरेका छन्। अतिक्रमणका सम्बन्धमा प्रधानमन्त्रीका भनाइ तथ्यहीन र भ्रामक छन्। यदि त्यसो हो भने किन र कहाँ सैनिकहरू मारिए, उनलाई उद्धृत गर्दै द वायरले लेखेको छ। मोदीले शुक्रबारको भनाइप्रति सबैले आलोचना गरिरहेका बेला चिनिया विदेश मन्त्रालयबाट गलवान उपत्यकाका सम्बन्धमा जारी वक्तव्यले आगोमा घिउ थप्ने काम गर्यो। भारत र चीनबीच लद्दाखको सीमावर्ती क्षेत्रमा गलवान उपत्यका, तातो पानी र पाङगोङ छोमा विगतदेखि आमने सामने हुँदै आएका छन्। त्यस क्षेत्रमा कोरिएको कृत्रिम सीमा एलआईसी र त्यसको आसपासको भूभागको दावीलाई लिएर यी दुई छिमेकी बीच विवाद हुने गरेको छ र बेला बखत दुवै छिमेकीका सैनिकहरूबीच झडप र घम्साघम्सी हुँदै आएको छ। सोमबार राति भने दुई पक्षका सैनिक बीच हिंसात्मक झडप भएको हो। तर चिनिया विदेश मन्त्रालयबाट अवैध रूपमा जारी विज्ञप्तिमा चिनिया पक्षले गलवान उपत्यकामा आफ्नो भूभाग भएको दावी गरेको थियो। गलवान उपत्यका धेरै वर्षदेखि एलआईसीको चिनिया भूभागमा रहेको छ। चिनिया सैनिकले त्यस क्षेत्रमा गस्ती गर्दै आएका छन्। गत अप्रिलदेखि भारतीय पक्षले एकतर्फी रूपमा निरन्तर सडक, पुल र अन्य पूर्वाधार बनाउँदै आएको र चीनले धेरै पटक विरोध गरे पनि भारतीय पक्षले एसएसबीमा थप रूपमा सीमामा अगाडि बढेको र परिस्थितिलाई भड्काउने काम गरेको चीनको दावी छ। चिनिया पक्षबाट आएको पछिल्लो दावीले मोदी सरकारलाई थप अप्ठ्यारोमा पारेको हो। त्यसपछि सरकारले चिनिया दावीको सम्बन्धमा प्रश्न पार्नुपर्ने माग गरेको छ। विपक्षीहरूले मोदी सरकारमाथि गलवान उपत्यकामा चीनलाई जिम्मा दिएको आरोप समेत लगाएका छन्। चीनले गलवान उपत्यकामा आफ्नो दावी दोहोर्याएको छ। सरकारले तत्काल प्रश्न पार्नु पर्यो। यसको सरकारको भनाइ के छ? के चीनको उक्त दावी सरकारले स्वीकार गर्छ?
उनले भने। चौतर्फी विरोध सुरु भएपछि प्रधानमन्त्री मोदीले विज्ञप्ति निकाल्दै सैनिकहरूको मनोबल गिराउने नियतले मोदीको भनाइको तोडफोड गरिएको आरोप लगाएको बताएका छन्। हाम्रो भूमि अतिक्रमण गर्न खोज्नेहरूलाई हामीले धरतीका साहसी छोराहरूले उचित जवाब दिन्छन्। म विश्वस्त पार्न चाहन्छु कि हाम्रा सेनाले सीमा रक्षाका कुनै पनि कमी छाड्ने छैनन्, मोदीलाई उद्धृत गर्दै विज्ञप्तिमा भनिएको छ। साथै 16 बिहार रेजिमेन्टका सैनिकहरूले आफ्नो ज्यान खेलेर चिनिया पक्षको अतिक्रमण गर्ने र संरचना निर्माणको प्रयासलाई असफल पारेको भनाइ समेत मोदीले राखेको विज्ञप्तिमा उल्लेख छ। त्यसैगरी बैठकमा मोदीले भारतको नक्सामै भारतीय भूमि प्रष्ट भएको र सरकारले एलएसीमा एकतर्फी रूपमा हेरफेर हुन नदिने धारणा राखेको जनाइएको छ। गलवान उपत्यकामा चिनिया दाबीलाई लिएर विदेश मन्त्रालयले समेत विरोध जनाएको छ। विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तव शनिबार जारी विज्ञप्तिमा गलवान उपत्यका क्षेत्रमा ऐतिहासिक रूपमै भारतको रहेको दाबी गरिएको छ। गलवान क्षेत्रको वास्तविक ऐतिहासिक रूपमा प्रष्ट छ। चिनिया पक्षबाट एलएसीका सम्बन्धमा अतिरञ्जित र गलत दाबी स्वीकार्य छैन। यदि दाबीहरू चीनको विगतको आफ्नै अडानका विरुद्धमा छ, विज्ञप्तिमा भनिएको छ। यसअघि रक्षा मन्त्री राजनाथ सिंहले पनि घटनाका सम्बन्धमा गरेको ट्विटलाई लिएर आलोचना खेप्नु परेको थियो। सिंहले बुधबार ट्विट मार्फत गलवानमा सैनिकहरूको मृत्युबाट अत्यन्त दुःखी र मर्माहत बनाएको लेखिएको थियो। हाम्रा सैनिकहरूले कर्तव्य पालनको क्रममा अदम्य साहस र वीरता देखाउँदै वीरगति प्राप्त गरेका छन्, सिंहको ट्विटमा भनिएको थियो। तर सिंहको ट्विटमा चीनको विरोध नगरिएको भन्दै कांग्रेसका पूर्व अध्यक्ष राहुल गान्धीले चर्को आलोचना गरेका थिए। उनले ट्विट मार्फत एउटा भिडियो सन्देश जारी गर्दै रक्षा मन्त्री सिंहले चीनका केही नबोलेर भारतीय सैनिकहरूको अपमान गरेको आरोप लगाएका थिए। मोदीको उक्त भनाइले लिएर सबैतिरबाट आलोचना सुरु भएको हो। मोदीले बैठकमा राखेको भनाइप्रति विपक्षी दलदेखि पूर्व कूटनीतिज्ञसम्मले विरोध र आश्चर्य प्रकट गरेका थिए। उनीहरूले मोदीको उक्त भनाइ सरकारको यसअघिको अडानको खिलाफ भएको समेत बताएका छन्। विपक्षी भारतीय राष्ट्रिय कांग्रेसका वरिष्ठ नेता तथा पूर्व मन्त्री पी चिदम्बरमले पत्रकार सम्मेलन मार्फत यदि चिनिया सैनिकहरू भारतीय भूमिमा प्रवेश नगरेको भए झडप कुन ठाउँमा र सैनिकहरू कहाँ मारिए भन्दै मोदीमाथि कडा प्रश्न तिर्साएका थिए। यदि चिनिया सैनिकहरू भारतीय भूमिमा आएका होइनन् भने झडप कहाँ भयो, सैनिकहरू कहाँ मारिए, यदि अतिक्रमित भएको छैन भने 20 जना सैनिकहरूको बलिदान किन गरियो, चिदम्बरले सोधेका छन्।